ललितपुर महानगरपालिकाको वडा नम्बर 27 मा रहेको भिंगासुर महादेव मन्दिरको पश्चिम तर्फको गणेश शिव र कुमार राखीको भव्य सदल निर्माण सम्पन्न भएको छ। नवनिर्मित उक्त सदलको उद्घाटन ललितपुर महानगर प्रमुख श्री बाबु महर्जनले गरे। सक्तल सहितको उक्त मन्दिर ललितपुर महानगर वडा नम्बर 26 र वडा नम्बर 27 ले विनियोजन गरेको बजेटबाट पुनर्निर्माण गरिएको हो। विक्रम सम्बत 2072 सालको भूकम्पको कारण उक्त सदल जीर्ण भएको थियो। सदलको तल्लो भागमा बसेर भजन कृत गर्न मिल्ने व्यवस्था मिलाएको छ भने माथिल्लो भागमा गणेश शिव र कुमार भगवान राखिएको छ। उक्त सक्तल सहितको मन्दिरको उद्घाटन गर्दै नगर प्रमुख श्री बाबु महर्जनले ललितपुर महानगरले सम्पदा संरक्षणलाई प्राथमिकता दिएको बताए। सम्पदा कला र संस्कृति अमूल्य नीति भएको बताउँदै भिंगासुर महादेव मन्दिरको पुनर्निर्माण गर्न डीपीआर सुरु गरेको बताए। त्यो निर्माण सम्पन्न भयो। हेर्दाखेरि नै कति राम्रो कति बाटो दुवैले सिँगारे हेर्दा नै राम्रो यस्तो मजाको त्यो छिएको सबै आतङ्क गर्थे मैले सौभाग्य पाएँ। यो चाहिँ पूर्व जन्मकै धर्म हो, यो जन्म मात्र होइन पूर्व जन्मको धर्मको कारणले यति राम्रो ज्योतिको समुद्घाटन गर्ने मौका पाएँ। त्यसको लागि यहाँहरू सबैलाई हाम्रो रामचन्द्र दाई लगायत बेली लगायत हाम्रो वडा अध्यक्ष मित्रहरू लगायत वडा सदस्यहरू र तपाईँ यसमा भजन कीर्तन गर्दा हुने सबैलाई मेरो अन्तर आत्मादेखि नै तपाईँलाई मैले साधुवाद गरेँ। तपाईँले अति राम्रो काम गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एका नाति एका बोझ भनेको यही हो। मैले अलिकति सहयोग गरेँ, हाम्रो वडाध्यक्षले पनि अलिअलि सहयोग गर्नुभयो, तपाईँले पनि अपार सहयोग गर्नुभयो। अन्तत गत्वा तसर्थ यही एउटा चाहिँ ज्वलन्त उदाहरण हो, ज्वलन्त नमुना हो कि हामी सबै मिल्यौँ भने नहुने काम केही पनि छैन। मैले यो पटक डिपिआर गर्नको निमित्त 20 लाख रुपियाँ छुट्याएको छु। त्यसको मतलब के त भने तपाईँ हाम्रो भनाइ चाहिँ के त भन्दाखेरि यो मन्दिरको ओरिजिनल स्वरूप भनेको यो होइन, योभन्दा पृथक टाइपको छ, योभन्दा राम्रो छ भन्ने कुरा यहाँको भनाइरह्यो। तर त्यो कुरालाई चाहिँ आत्मसात गर्नको निमित्त तपाईँ हाम्रो उमेरले भनेर पुग्दैन, त्यसमा चाहिँ प्रमाण चाहिँ प्रमाण नभइकन केही पनि हुँदैन। अब सुन्नमा आ अनुसार कसको चाहिँ नाथको मन्दिर भन्दा पनि पुरानो मन्दिर भनिरहेछ, प्रमाण के त हामीसँग प्रमाण अहिले वास्तविक भन्ने हुँदैन कि पिक्टोरियल इभिडेन्स अर्थात् फोटोको प्रमाण के मैले देखिरहेछ। तसर्थ मैले तपाईँहरूलाई आजको यही मञ्चबाट मैले अनुरोध गर्न चाहेँ, तपाईँको घर दरा सन्दुक अथवा कुनै डिस्प्ले गरिरहेको कतै कुनै ठाउँमा यो मन्दिरको चाहिँ पुरानो स्वरूपको फोटो छ भने मलाई एक कपी दिनुहोस्। त्यसपछि त्यो बमोजिमको बनाउनुको निमित्त फरकै पर्दैन। वडा नम्बर 27 को वडा अध्यक्ष कृष्णहरि महर्जनले महानगर प्रमुखसँग भिंगासुर महादेव मन्दिरको पुनर्निर्माणका लागि छलफल भइरहेको बताए। कला र संस्कृति महानगरको सम्पत्ति भएको बताउँदै वडा र महानगरले संस्कृति र सम्पदा संरक्षणलाई प्राथमिकता दिएको बताए। हाम्रो कार्यकाल महानगरपालिकाका मेयर हामी सबै मिलेर हामी यो हाम्रो महादेव मन्दिरलाई पुनर्निर्माण गर्ने तपाईँहरूलाई वचन दिँदैछौँ। हामी कसरी तपाईँहरूलाई वचन दिँदैछौँ भने हाम्रो
सुनाकोटीमा मात्रै होइन हाम्रो फकनामा भुगमन्दीमा पनि तपाईको डीपीआर सहित हामीले अब तपाईको 80 देखि 90% सम्म काम सम्पन्न भएको तपाई हाम्रो छिमेकी वडाहरुमा हामीले देखिरहेका छौं त्यसलाई नै हामीले देखेर हामीले पनि के गर्न सकिन्छ कि भनेर वडा 27 लगायत हाम्रा मेयर ज्यू हामी बसेर तपाईहरुले हामीले भक्कै देख्नु भयो होला हामीले 10% यो जस्तो के यो मठ मन्दिरमा हाल्नु पर्दैन हाम्रो सुनाकोटी भाइहरुले यो मठ मन्दिरको लागि धेरै भन्दा धेरै सहयोग दिदै आइरहेछ दिन्छ भन्ने आशा सही हामी तपाईहरुकै घर आगमन भएको बिनारेश्वर महादेवलाई हामी एकदम 5 वर्ष भित्रमा हामी केही न केही गरेर देखाउँछ भन्ने तपाईहरुलाई आश्वासन मात्रै होइन हामी विश्वास वडा नम्बर 26 का वडा अध्यक्ष सुरेश महर्जनले ललितपुर महानगरपालिकाको वडा नम्बर 27 र 26 ले वडा स्तरीय बजेट विनियोजन गरी सतल सहितको मन्दिर पुनर्निर्माण गर्न पाएकोमा खुशी व्यक्त गरे सम्पदा हाम्रो एउटा पहिचान हो सम्पदा हाम्रो एउटा नेपालीहरुको एउटा सम्पत्ति र हाम्रो धार्मिक स्थल हो सम्पदालाई हामीले जोगाउन सक्नुपर्छ अनि मात्र हाम्रो पहिचान र हाम्रो संस्कृति बच्छ र हाम्रो टोल छिमेक गाउँ सबै कुराहरू हामीले बचाउन सक्छौँ त मैले धन्यवाद दिनुपर्छ हाम्रो यस योजना बनाउनको लागि ललितपुर महानगरपालिका मेयर साहबसँग कुरा गर्दै गर्दा उहाँले हामीलाई धेरै नै हौसला दिनुभएको छ ल बनाउनुहोस् हामी यो सम्पदाहरू बचाउनु पर्छ भन्ने उहाँले चाहिँ फेरि नै यस सम्पदाहरू फेरि बनाउनको लागि हाम्रो यस सुनाकोटीमा मात्र होइन महानगरपालिकै भएको सम्पूर्ण सम्पदाहरू हामीले बचाउनु पर्छ कुनै पनि सम्पदाहरू हामीले बाँकी राख्नु हुँदैन भनेर धेरै यो सम्पदाको विषयमा धेरै चासो लिएर काम गर्नुहुन्छ त्यस कारणले हाम्रो यो आज हामीले जुन उद्घाटन गर्न हामी सफल भएका छौँ हाम्रो मेयर साहबले फेरि हामीलाई सहयोग र आश्वासन दिएर हामीले यो सुरुवात गरेको छौँ अझ एउटा कुरा देखियो भने हाम्रो यस समितिका अध्यक्ष रामचन्द्र राई र फेरि दिदी यसमा धेरै नै लाग्नुभयो यो कामलाई कसरी सक्सेस बनाउने यो हाम्रो व्यवस्थालाई कसरी बनाउने भन्ने पहिला हाम्रो पूर्व वडा अध्यक्ष सदस्य बाबु राजा महर्जन र हामी बिच धेरै सफल भयो सफल भएपछि ल हामीले पनि साथ दियौँ दाइ दिदी तपाईँहरू नदराउनु तपाईँहरू आन्त गर्नुहोस् जहाँ जहाँबाट पैसा ल्याउनु पर्छ हामी जहाँ जानुपर्छ जहाँ कल गर्नुपर्छ हामी मेयरसाहबले भन्नुपर्छ कि महानगरमा जहाँ गएर जानुपर्छ हामी पैसा ल्याउँछौँ तपाईँहरू नदराउनुहोस् पैसा ल्याउने जिम्मा हाम्रो भयो काम गर्ने जिम्मा मात्र तपाईँहरू काम गर्ने जिम्मा लिनुहोस् भनेर हामीले भन्यो उहाँहरूलाई त्यो अनुसार काम भयो सायद यति छोटो समयमा यति ठुलो भवन यति राम्रो भवन निर्माण भएको हाम्रै सुनाकोटीमा होला सायद मलाई लाग्छ उहाँहरूलाई पनि एकदम पुरीपुरी धन्यवाद दिन चाहन्छु म यस अध्यक्षलाई कार्यक्रममा बागमती प्रदेशका पूर्व सांसद राज काजी महर्जनले सम्पदा र संस्कृति महानगरको सम्पत्ति भएको बताए आफू सांसद हुँदा सम्पदा संरक्षणका लागि थुप्रै काम गरेको स्मरण गरे राजनीतिमा पदमा हुनु र नहुनु स्वाभाविक भएको बताउँदै अहिले पनि आफू विकास र संरक्षणको क्षेत्रमा उत्तिकै सक्रिय रहेको बताए Kau jiwu pingarisan mahal yang
Jiwa
नाबडी गाबी सर जुटाउनु भयो गाबी सर जोको 6-7 लाख बजेट नै मेर्छ अब 9 वटा वडा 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 भागिला त छको वडा 37,000 37,000 थालेपछि त 40,000 नम्बर त यो 37,000 क्यामा बना बना खाना खाना व्यापार गर्न दिनु भयो छकुमा उपमहानगरपालिका
कार्यक्रममा संचारकर्मी चन्दादाता लगायतलाई सम्मान गरिएको थियो Ramai yang mau
Yeah.